वेलकम टु स्मार्ट जिकेमा तपाईहरु सबैलाई स्वागत छ। राष्ट्रिय वाणिज्य बैंक तहचाँद नगद र प्रशासन प्रिटेस्ट 2078 को डे 16 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस खण्ड ख व्यवस्थापन र लेखा अन्तर्गत रहेको भर्ना छनौट र तालिमबाट विविध प्रश्नोत्तरहरू रहेको छ आजको भिडियोमा। र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र लेभल 4, 5, 6 राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी कक्षा भइरहेको छ। सम्पर्क गर्नुहोला क्लासेस लिन चाहनुहुन्छ भने। र आजको पहिलो प्रश्नमा रहेको छ सम्भावित कर्मचारीहरूको खोजी गर्ने र उनीहरूलाई जागिरका लागि आवेदन दिन उत्प्रेरित गर्ने प्रक्रिया निम्नमध्ये कुन हो? What is a process of searching for prospective employees and stimulating them to apply for jobs? Options रहेको छ A. Selection छनौट, B. Training तालिम, C. Recruitment भर्ना, D. Orientation पृष्ठपोषण। र यसको उत्तर रहेको छ रिक्रुटमेन्ट और भर्ना अथवा भनौँ रिक्रुटमेन्ट। त्यस्तै दोस्रो प्रश्नमा रहेको छ सही कामको लागि सही व्यक्ति छनौट गर्ने प्रक्रियाको रूपमा केलाई परिभाषित गर्न सकिन्छ? Dash can be defined as process of choosing the right person for the right job. Options रहेको छ A. Selection छनौट, B. Training तालिम, C. Recruitment भर्ना, D. Orientation पृष्ठपोषण। र यसको उत्तर रहेको छ Selection छनौट। The recruitment and selection process aimed at right kind of people dash भर्ना र छनौट प्रक्रिया सही किसिमका मानिसहरूलाई लक्षित गरेर। अप्सन्स रहेको छ A. At right place सही ठाउँमा, B. At right time सही समयमा, C. To do right things सही कुराहरू गर्न, D. All of the above। र यसको उत्तर रहेको छ all of the above। त्यस्तै the poor quality of selection will mean extra cost on dash and supervision छनौटको खराब गुणस्तरको मतलब ड्यास र पर्यवेक्षणमा अतिरिक्त लागत हुनेछ। अप्सन्स रहेको छ A. ट्रेनिङ तालिम, B. रिक्रुटमेन्ट भर्ना, C. वर्क क्वालिटी, D. नन अफ द अबभ। र यसको उत्तर रहेको छ तालिम ट्रेनिङ। त्यस्तो अरू प्रश्न रहेको छ विच इज नट एन एडभान्टेज अफ इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट? अप्सन्स रहेको छ A. टाइम सेभिङ, B. न्यू ब्लड, C. लेस एक्सपेन्सिभ, D. इन्क्रिज्ड कार। र यसको उत्तर रहेको छ न्यू ब्लड। अर्को प्रश्नमा रहेको छ विच इज नट एन एडभान्टेज अफ एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट? अप्सन रहेको छ A. न्यू ब्लड, B. मोर कम्पिटिसन, C. लेस एक्सपेन्सिभ, D. लेस पार्सियल। र यसको उत्तर रहेको छ लेस एक्सपेन्सिभ। त्यसै ड्यास इज द एप्लिकेसन form to be filled by the candidate when he goes for recruitment process in the organization. Options are A. job application, B. formal application, C. application blank, D. none of the above. यसको उत्तर रहेको छ application blank। त्यसै dash is not an internal source of recruitment. Options are रहेको छ A. promotion, transfer, job rotation, departmental exam। र यसको उत्तर रहेको छ job rotation चाहिँ रिक्रुटमेन्ट इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट अन्तर्गत पर्दैन। त्यसै ड्यास इज अ सेलेक्सन टेस्ट विच जजेस द इमोसनल एबिलिटी विच विल हेल्प टु जज वर्क इन ग्रुप। अप्सन्स रहेको छ A. पर्सनालिटी टेस्ट, B. इन्टेलिजेन्स टेस्ट, C. मेन्टल एबिलिटी टेस्ट, D. नन अफ द अबभ। र यसको उत्तर रहेको छ पर्सनालिटी टेस्ट। त्यसै ड्यास इज नट एन एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट। अप्सन रहेको छ A. क्याम्पस सेलेक्सन, B. इन्टरनल एडभर्टिजमेन्ट, C. कन्सल्टेन्सी, D. वक इन। र यसको त रहेको छ इन्टरनल एडभर्टिजमेन्ट चाहिँ एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट नभइकन इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट रहेको छ। त्यस्तै क्याम्पस सेलेक्सन इज अ ड्यास सोर्स अफ रिक्रुटमेन्ट। अप्सन रहेको छ A. फ्रेस, B. मोडर्न, C. इन्टरनल, D. एक्सटर्नल। र यसको त रहेको छ एक्सटर्नल। बाहिरबाट रिक्रुट गर्ने भएकोले क्याम्पस सेलेक्सन चाहिँ एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट रहेको छ। त्यस्तै द टर्म प्रोक्योरमेन्ट स्ट्यान्ड्स फर अप्सन्स रहेको छ A. रिक्रुटमेन्ट एन्ड सेलेक्सन, B. प्रमोसन, C. पर्चेस, D. T&D। यसको उत्तर रहेको छ recruitment and selection. They say which of the selection steps is the most critical?
Options are रहेको छ A. Physical examination, B. Selection decision, C. Reference and background checks, D. Employment interviews. र यसको उत्तर रहेको छ selection decision. Let's see which of these is the most important external factor governing recruitments. Options are रहेको छ A. Sons of soil, B. Labor market, C. Unemployment rate, D. Supply and demand. यसको उत्तर रहेको छ supply and demand. Which is the least expensive method for recruitment? Options are रहेको छ A. Walk-ins, write-ins and talk-ins, B मा रहेको छ campus placement, C मा रहेको छ employment exchanges, D मा रहेको छ consultants. र यसको उत्तर रहेको छ walk-ins, write-ins and talk-ins. So which of these is an alternative to recruitments? Option are रहेको छ A. Employee leasing, B. Contractors, C. Trade associations, D. None of the above. र यसको उत्तर रहेको छ employee leasing. So dash is the process of differentiating between applicants in order to identify and hire those with a greater likelihood of success in a job. Option are रहेको छ A. False negative error, B. Training, C. Selection, D. None of the above. र यसको उत्तर रहेको छ selection. The step in recruitment process is in which the candidates are shortlisted fulfilling the minimum requirements of the job is classified as. Options are रहेको छ A. Placement screening, B. Pre-employment screening, C. Compensatory screening, D. Affirmative screening. र यसको उत्तर रहेको छ pre-employment screening. Let's say recruitment logically aims at. Options are रहेको छ A. Attracting a large number of qualified applications, B मा रहेको छ offering enough information to unqualified person, C. Encouraging potential applicants, D. All of the above. र यसको उत्तर रहेको छ all of the above. Let's see which one is the least expensive method for recruitment. Option रहेको छ A. Walk-in interviews, B. Campus placement, C. Employment exchange, D. Consultants. र यसको उत्तर रहेको छ walk-in interviews. आजको अन्तिम प्रश्नमा रहेको छ recruitment usually highlights the need for establishing. Options are रहेको छ A. Job specification, B. Job analysis, C. Job description, D. None of the above. र यसको उत्तर रहेको छ job specification. असै प्रश्न साथै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु. हाम्रो स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेको छ. लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला. र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला. धन्यवाद.